3 करोड पैसा के हो रामबहादुरको लागि? रामबहादुरलाई त एकैचोटि एकटै मान्छेले 3 करोड दिन सक्ने क्षमता राख्ने रामबहादुर, त्यस्ता गुरु भइसकेका थिए रामबहादुर। रोल खोकरी लिएर कर्ताहरू लिएर काट्ने भा त्यस्तो तरवारहरू ल्याएर उहाँलाई डिस्टर्ब गर्ने। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि मैले हजुरहरूको लागि रामबहादुर बमजनको बारेमा सानो भिडियो लिएर उपस्थित भएको थियो, र यो भिडियोले हेरेर साथ दिनुहोला र भन्दै, र साथीहरू यहाँ एकजना व्यक्तिलाई मैले भिडियोमा राखेको छु र उहाँको नाम हो मणि लामाजी। मणि लामाले भन्नुभएको एकदम कुरालाई एकदम हजुरहरूले ध्यानपूर्वक सुन्नपर्ने हुन्छ साथीहरू, र म उहाँलाई रामबहादुर बमजनलाई कसरी फसाएको थियो र उहाँलाई कसरी षड्यन्त्र गरेको थियो भनेर हजुरहरूले भिडियोमा अगाडि हेर्नु होला साथीहरू। भिडियो सुरु हुन्छ, हेर्नु साथीहरू भिडियो। अर्को रूप छ त्यो हलखोरिया जङ्गलमा, त्यो त्यहाँको चाहिँ त्यो दहकै छेउमा देवदह भन्छ, त्यहाँ चाहिँ उहाँ बस्नुभयो। अनि बस्दै बस्दै लाँदाखेरि त्यसमा चाहिँ उहाँलाई थरी थरीको बाधा भयो। कहिले चाहिँ नि दर्जनौ युवाहरू आउने रोल खोकरी लिएर कर्ताहरू लिएर काट्ने भा त्यस्तो तरवारहरू ल्याएर उहाँलाई डिस्टर्ब गर्ने, त इन्डियाको बोर्डरको छेउतिरबाट आउने अनि घाँस काट्नु के हो भन्ने बाहनाले पर्ने अनि गुरुलाई बाधा गर्ने। कहिले चाहिँ सयौँको संख्या पनि आए र त्यति बेला उहाँलाई धेरै बाधा भएको। अनि साथीहरू यहाँ चाहिँ अब पैसाको कुरा आउँछ, पैसाको कुरा, यत्रो पैसा कहाँबाट आयो, यति करोड कहाँबाट आयो भनेर। तर यो कुरा चाहिँ साथी हो, एकजना महिला हुनुहुन्छ, उहाँ वृद्ध आमा हुनुहुन्छ, उहाँ चाहिँ उहाँको उमर चाहिँ 94 वर्ष, 94 वर्ष वृद्ध आमाले भन्नुभएको छ कि उहाँको पैसा कसरी आयो, उहाँलाई कसरी दान आउँछ भनेर वृद्ध आमाले भन्नुभएको छ। भिडियोमा हेर्नु साथी हो। अब रामबहादुर बमजन सानो बालकैदेखिको तपस्वी, त्यो मान्छेले यति दुःख उठाएको छ। त्यतिखेरको तस्विर हेर्दाखेरि त गाला निचोर्दा दुध आउने जस्तो छ। सानो नानीदेखिको उसले सुरु गरेको 12-13 वर्षको केटोदेखिको, र एक्लै जङ्गलमा बस्ने, जङ्गल रुखको टोड्कामा बस्ने, त्यसरी तपस्या गरेको मान्छेहरूलाई अब बदनाम गर्ने मान्छेहरूले बदनाम गर्न चाहेमा जे पनि गर्छ बाबु। आमा, रामबहादुर बमजन आफ्नै घरमा आलिसान जीवन बिताइरहेका रहेछन्। उनको घरमा चाहिँ करोडौँ पैसा भेटियो, 3 करोड 33 लाख रुपियाँ भेटियो, विभिन्न देशका मुद्रासहित भेटियो। यो त अवैध हो, उनले बैङ्कमा राख्नु पर्थ्यो, तर यो उनीले चाहिँ जानेनन् भन्ने आरोप लगाएको छ भाइ। आमा, 3 करोड पैसा के हो रामबहादुरको लागि? रामबहादुरलाई त एकैचोटि एकटै मान्छेले 3 करोड दिन सक्ने क्षमता राख्ने रामबहादुर, त्यस्ता गुरु भइसकेका थिए रामबहादुर। त्यो 3 करोड रुपियाँ बडा भारी देख्नुभयो तपाईँले रामबहादुरलाई? यो अहिले जति पनि घटना घटेका छ, राम्रो मान्छेहरू नराम्रो भएका छन्, तिनलाई लछारेर पसारेर अनेक गरेर झुम्रो बनाउनु, ठाङ्नो बनाउनु, त्यो लिचिल बुद्धलाई आज त्यस्तो अनेकको आरोप लगाएको छ, या अर्कोलाई त्यसरी गर्छ। साथीहरू, यहाँ 94 वर्ष वृद्ध आमाले भन्नुभएको कुरा पनि हजुरहरूले हेरेर सुनेर आउनुभयो होला, र अगाडि पनि हेर्न सक्नुहुन्छ कि गुमा मोक्तानजीको बारेमा म सानो भिडियो राख्न चाहन्छु साथी हो, भिडियो भन्नाले अडियो राख्न चाहन्छु साथी हो, हजुरहरूले त्यो अडियो पनि सुनेर के कस्तो लाग्छ भनिदिनु होला कमेन्टमा। तपाईँसँग पनि भेटघाट भएको छैन, कति वर्ष भयो? भेटघाट नभएको हामी थुप्रै वर्ष भइसक्यो, 15-16 वर्ष भइसक्यो। अब यो कुरा चाहिँ म पोहोर परार काठमाडौँ आएपछि थाहा भएको के, अहिले 4-5 वर्ष भयो यसको, त्यो कुराले गर्दाखेरि चाहिँ। जे होस्, तपाईँले यत्रो चाहिँ जुन खालको आरोप लाग्यो, तपाईँ धर्मगुरुले त्यस्तो खालको चाहिँ कार्य गर्नुहुन्छ होला त जस्तो लाग्छ तपाईँले? गर्नु हुँदैन। अब म पनि पहिला सङ्घमा गएको होइन, हजुर, उहाँको अब साङमा त्यो 12 जिल्ला हलखोरियामा हुँदाखेरि म रौतहट जिल्लाकै हो, हजुर, अनि त्यो बहिनी पनि हामी पनि एकै गाउँको हो। अनि के अरे, रामबहादुर बमजन सर त उहाँ त मजाले ध्यानमा बस्नुहुन्छ, अनि वाङ खाने वाङ दिनुहुन्छ, कति आएको कति गएको मान्छेहरू के अरे उहाँलाई थाहा नै हुँदैन। अनि उहाँको समितिहरू नि त्यतिखेर एकदम राम्रो थियो, म त विदेश गएर भर्खर आएको थियो, यो हाम्रो बहिनीले चाहिँ फसाएको हो क्या कतातिरको मान्छेहरूले। जस्तै गङ्गा मोक्तान त्यो बेला भेट्नु भएको थियो तपाईँले त्यहीँ आश्रममै? मैले त्यतिखेर त भेटेको, सानो थियो, सानो
त्यतिखेर उहाँहरू त्यो धर्ममा लाग्नु भएकै थिएन 2004-05 कुरो हो। त्यो बेला चाहिँ तपाईँको जुन भनौँ न त्यो जुन आरोप लागेको कहिले थाहा पाउनुभयो? तपाईँ विदेशमै हुनुहुन्थ्यो त्यो बेला? अहिले मैले त कति छ वर्ष जति भयो कि 4 वर्ष जति हो भयो उसले आरोप लगाएको त उहाँ गुरुजीलाई। मसँग उसको कन्ट्याक्ट नम्बर पनि थिएन, अब ऊ मेरो फुपूको छोरी हो भनेर चाहिँ थाहा थियो हजुर। अनि त्यहाँदेखि त अब यसले मलाई झुटो आरोपै लगाएको हो, कुन चाहिँले फसायो, अब गाउँको छोरी साझा केटी देखेर अब यसलाई गरिब छ अब लोभ लालच अब त्यही त अनि गरिब भएपछि एक दुई पैसाको मुख हेर्नुको लागि यसले नराम्रोसँग फस्यो भनेर भने, तर मैले सम्पर्क गर्ने कोसिस गरेँ। तपाईँ जुन भनौँ न अब गुरुलाई जुन बलात्कारको आरोप लागेको चाहिँ आफ्टर 3 वर्षपछि मात्र उहाँले प्रेस मिट गर्नुभयो होइन, पत्रकार सम्मेलन गरेर भन्नुभयो, तपाईँले के लाग्छ त यो विषयमा चाहिँ? अनिसात्री हजुर अडियो पनि हजुरहरूले सुनेर आउनुभयो होला, अडियो कस्तो लाग्यो? अनिसात्री आजको भिडियो यहीँसम्म, र यो भिडियो कस्तो लाग्यो भिडियो मन परे लाइक गर्नुहोला, नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बेल आइकन क्लिक गर्नु भन्दै भिडियो एन्ड गर्न चाहन्छ त्यो। बाई बाई, हस्त नमस्कार।